नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको गत 18 गतेदेखि स्थगित भएको स्थायी कमिटी बैठक आज सुरु हुने भनी आउँदो 2 गतेदेखि सुरु हुने भनिएको थियो र अवरुद्ध भएको वार्ता दुईटा अध्यक्षका बीचमा फेरि सुचारू भएको छ। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशवासीहरूलाई कति समय अझै रमिता देखाउँछ त? उसको विवादको कारणले राष्ट्र बन्धक हुनुपर्ने हो? उसको विवादको कारणले गर्दा संसदमा अत्यावश्यकीय विधेयकहरूमाथिको छलफल पनि रोकिएर बस्नुपर्ने हो? या एउटा पार्टीको विवाद सत्तारूढ संसदको सबैभन्दा ठुलो पार्टीको विवादका कारणले केही प्रभाव परे पनि अब उसकै कारणले देशले गति लिने अवस्था पनि बन्छ त? र नेपाल कम्युनिस्ट पार्टीभित्र छुट्टिने बहस चाहिँ किन भइरहेको छ? त्यो केही रहर गर्नेहरूको मात्रै कारण हो कि यो अपरिहार्य आवश्यकता भइसक्यो? आज यो विषयको बहसमा केन्द्रित हुने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ र सङ्घीय संसदको प्रतिनिधि सभामा सिराहाबाट प्रतिनिधित्व गर्ने सांसद पनि हुनुहुन्छ। अझ उहाँलाई चिनाउने सबैले चिन्ने नाम पनि छ। अघिल्लो चुनावमा पुष्पकमल दाहाल प्रचण्डसँग झन्डै बराबरी मत ल्याएर उहाँले जितेर पनि हारियो भनेर चर्चा पाएका व्यक्ति हुनुहुन्छ लीलानाथ श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। स्वागत छ लीलानाथ। धन्यवाद। सुरुवात चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादसम्म पुग्नुभन्दा अगाडि पनि अहिले देशभरि चर्चा पाएकै विषयबाट गरौँ। अयोध्या त नेपालमै पर्दो रहेछ, त्यो पनि प्रदेश 2मा तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसबारे तपाईँलाई चाहिँ कति जानकारी छ? यसबारे चाहिँ अब विभिन्न हाम्रो देशका रामायणहरू छ। मुख्य रामायण भनेको वाल्मीकि रामायण हो, तर यो रामायणहरू विभिन्न छ। त्यसले गर्दा यसमा विज्ञहरूले चाहिँ यो चर्चाको विषय चाहिँ हो। यसमा विज्ञहरूले अध्ययन गरिरहेछ। यस विषयमा अध्ययन भइरहेको विषय हो। यो अयोध्या पर्छ या पर्दैन नेपालमै भन्ने कुरा चाहिँ विज्ञहरूले विश्लेषण विज्ञहरूले अनुसन्धान खोज गरिरहेको विषय भएको हुनाले यो चर्चाको विषय मात्रै हो। होइन, जस्तो मैले चाहिँ तपाईँलाई सोध्नुको कारण तपाईँ अयोध्या कहाँ पर्छ भनेर निर्कुल गरिदिने, प्रधानमन्त्रीले भनेको कुरा पुष्टि गरिदिने वा खण्डन गरिदिने व्यक्ति पनि होइन। तर तपाईँ प्रदेश नम्बर 2 को बासिन्दा हो। त्यहाँ लामो समयदेखि राजनीति गरिराख्नु भएको छ। वीरगञ्जदेखि विराटनगरसम्मका थुप्रै भूभागहरूमा चाहिँ तपाईँ खेलेर खाएर हुर्केको ठाउँ पनि हो। त्यहाँ अयोध्या भन्ने कुनै ठाउँ चाहिँ भेट्नु भएको थियो? यो विषयमा चाहिँ मैले के भने तपाईँलाई यो अध्ययन अनुसन्धान खोज भइरहेको विषय हो। अयोध्याको बारेमा यो त्यो ठाउँ पर्छ या पर्दैन भन्दा पनि यो कुन ठाउँमा पर्छ भन्ने विषय खोजका विषय हो, अध्ययन अनुसन्धानका विषय र चर्चाको विषय चाहिँ हो। कि अस्ट्रेलियामा पनि काठमाडौँ भन्ने सहर बनाइएको छ, चीनका विभिन्न सहरहरूमा पनि काठमाडौँ बनाइएको छ, त्यस्तै कुनै बनाउने वा भारतले चाहिँ बनायो भन्ने दाबी छ नि? यो चाहिँ उपयुक्त समयमै भएको बहस, प्रधानमन्त्रीबाट उठाइएको बहस जस्तो लाग्छ तपाईँलाई? कुरा के हो भने विभिन्न विश्वमा त्यस्ता विभिन्न ठाउँहरू छ। जस्तै भारत र पाकिस्तानको बिचमा पनि यस्ता विभिन्न विषयहरू छ। यो ठाउँ हाम्रोमा पर्छ, भारतले भन्छ भने पाकिस्तानले हाम्रोमा यो ठाउँ पर्छ भन्ने विवादहरू छन्। त्यस्तै नेपालको बारेमा पनि कश्मीरकै विषयमा उठेका विवादहरू उदाहरण मान्ने हो भने नेपालको त्यस्तै खालको विवाद चाहिँ अब लिम्पियाधुरादेखि लिपुलेख कालापानीसम्मको भूभाग जस्तो भयो, होइन? तर अयोध्या त न त सिमानामा पर्ने, त्यो त वाल्मीकि रामायण नै हो। भानुभक्तले भावानुवाद गरेको पनि भानुभक्तकै जयन्तीमा प्रधानमन्त्रीले बोलिदिनु भयो। अब भानुभक्तीय रामायणमा त्यही रहेछ कि भनेर पनि मान्छेहरू खोजी गरिरहेका छन्। प्रधानमन्त्रीका सन्दर्भमा प्रधानमन्त्रीले बोलेका विषयमा चाहिँ तपाईँहरूका बिचमा आन्तरिक रूपमा चर्चा परिचर्चा त भयो होला। त्यसमा चाहिँ के त्यो कुनै खास रामायणमा चाहिँ त्यस्तो कुरा लेखिएको भएर प्रधानमन्त्री बोल्नु भएको रहेछ? सामान्य प्रधानमन्त्रीज्यूले यो चर्चा परिचर्चा रहेको यो अनुसन्धान र खोजको विषय भएको हुनाले त्यो प्रसङ्गमा बोल्नुभएको जस्तो मलाई लाग्छ। तथ्यमा होइन? तथ्यमा होइन, प्रसङ्गमा बोल्नुभयो। भनेको
केही मानिसहरूले गरेका बहसहरू प्रधानमन्त्रीबाट निस्किए। हजुर, यो चर्चाको विषय, खोज अनुसन्धानको विषय हो। कतिपय अब विगतका रामायणका कुराहरू पनि विभिन्न रामायणले विभिन्न कुराहरू भनेको छ। सबै रामायणका मुख्य रामायण चाहिँ वाल्मिकी हो, तर विभिन्न विद्वानहरूले लेखेकोमा फरक पनि छ, ठाउँको विषयहरूमा फरक छ, त्यो प्रसङ्गमा भनेको उहाँले, त्यस्तो लाग्छ मलाई। त्यसो भएदेखि प्रधानमन्त्रीको विषयमा विज्ञहरूले दिने निष्कर्ष नै अन्तिम निष्कर्ष हुन्छ। यो अब तथ्य राजनीतिक टिप्पणीको विषय नबनाऊ भन्ने तपाईँको आग्रह हो? यसमा राजनीतिक विषयको यसलाई बनाउनु हुँदैन। यो चाहिँ विज्ञहरूले अनुसन्धानबाट प्रमाणित भएको विषय होइन, चर्चाको विषय मात्रै हो। प्रसङ्गमा बोल्नु भएको यो कुनै यसलाई विज्ञहरूले चाहिँ यही हो भनेर भनेको विषय हो। तर प्रधानमन्त्री जस्तो व्यक्ति भारतसँग हाम्रो सीमा उसले मिचेको सीमा फिर्ता गर्नलाई वार्ता गर्नु छ, प्रक्रिया अघि बढाउनु छ, कूटनीतिक रूपमा सुमधुर सम्बन्ध बनाउनु छ, तर भारतले बुद्ध भारतमा जन्मेका हुन् भनेर दाबी गरे जस्तै राम नेपालमा जन्मेका हुन्, नेपाली नै हुन्, अयोध्या भनेको चाहिँ वीरगन्जको पश्चिममा पर्छ, भारतले बनाएको नक्कली हो भनेर जसरी बोलिदिनु पनि यसले यो प्रधानमन्त्रीको तहबाट तपाईँले भनेकै जस्तो चर्चाकै विषयहरू बोलिदिनु उचित हुन्थ्यो त? अनि सबै प्रश्न त उठ्यो नि, होइन? उचित त होइन, यो बोल्नु उचित होइन। उहाँले बोल्दाखेरि प्रमाणको आधारमा फाइनल भइसकेपछि विज्ञहरूले यही हो भनेर भइसकेपछि बोल्दा राम्रो हुन्छ, बोल्नु पर्थ्यो। तर उहाँले चाहिँ मलाई लाग्छ प्रसङ्गमा बोल्नु भएको, विज्ञहरूले अनुसन्धानको विषय हो। जस्तै नेपालकै बारेमा त्यहाँ हाम्रो भारतका प्रधानमन्त्रीज्यूले बुद्ध चाहिँ हाम्रो भारतमा पर्छ भनेर बोलेको थियो पहिला, लुम्बिनी। त्यो उचित त्यो पनि थिएन नि, थिएन। पछि नेपालको संसदमा आएर उहाँले बुद्ध चाहिँ लुम्बिनीमै जन्मेको भन्नुभयो। तर अहिले पनि भारतका विभिन्न लेखहरूमा बुद्ध चाहिँ इन्डियामा भारतमा जन्मियो भन्छ। त्यसका लागि त उनीहरूले बुद्धत्व प्राप्त गरेको कारणले चाहिँ बुद्ध भएको हो, त्यसकारण सिद्धार्थ गौतम नेपालकै हो, बुद्ध भारतीय हो भनेर पुष्टि गर्ने अनेक तर्क वितर्कहरू गइरहेछन्। त्यति गर्दाखेरि पनि बुद्ध जन्मस्थल कहाँ हो भन्दा विश्वलाई थाहा छ, विश्व सम्पदा सूचीमा छ, होइन? एक किसिमले अगाडि बढेको छ। तर ल ठिक छ, मोदीले गलत बोले, गलत कुराको जवाफ गलत नै त नहुन पर्ने हो नि त, होइन? अनि मैले अघि नै भनिसकेँ, उहाँले चाहिँ खोज अनुसन्धान भइरहेको विषय हो। विभिन्न रामायणले विभिन्न प्रकारको बोलेछ, तर वाल्मिकी रामायणलाई नै मुख्य रूपमा हामीले मानेका छौँ नेपालीहरूले या विश्वले नै, हिन्दू धर्म मान्नेहरूले। प्रधानमन्त्रीज्यूले यसमा प्रसङ्गमा चाहिँ बोल्नु भएको जस्तो लाग्छ मलाई। यसलाई चाहिँ राजनीतिक विषय बनाउनु जरुरी जस्तो लाग्दैन। हिजो अब राष्ट्रबाट पनि विज्ञप्ति जारी भएको छ र यसलाई राजनीतिक विषय नबनाऊ, यो प्रसङ्गमा बोलिएको भनेर भनिसक्नु भएको छ। त्यसैले यसलाई हामीले चाहिँ होइन साम्य पार्ने प्रयास गरे पनि यो त नेपालमा मात्रै नभएर भारतमा पनि व्यापक चर्चाको विषय बन्यो। प्लस नेपालमा चाहिँ यसकारण पनि ज्यादा चर्चाको विषय बन्यो कि नेपालले भारतसँग वार्ता गरेर सुमधुर सम्बन्धकै आधारमा आफ्नो भूमि आफ्नै बनाउनु छ। हामीले सुमधुर सम्बन्ध क्याम्प गरेर दुईटै उत्तरी छिमेकी र दक्षिण छिमेकी भारत र हाम्रो दुईटा विशाल देशहरू छ चाइना, हामीले दुवैसँग समदूरी क्याम्प गर्ने हो। समदूरी क्याम्प गरेर हामीले अगाडि बढ्ने हो। हामीले कसैको पक्ष पनि लिने जरुरी छैन। हामीले सुमधुर सम्बन्ध बनाएर जति मुलुकलाई फाइदा हुन्छ हामीले विमति राखेर विवाद गरेर हुँदैन। त्यसमा पक्का होइन, उत्तरी छिमेकीसँग त आजका दिनसम्म हाम्रो सम्बन्ध सुमधुर नै छ। उसँग खास विवादका विषयहरू आएका छैनन्। लिपुलेकको सम्झौताको सन्दर्भलाई लिएर, भारतसँगको सम्झौतालाई लिएर विवाद भएको थियो, त्यसमा पनि उसले नेपाललाई पनि राख्नुपर्छ भनेर औपचारिकता निर्वाह गरेको छ, तर समाधानको प्रयास चाहिँ गरेको छैन। त्यही सम्झौताका आधारमा सडक पनि बनिसकेको अवस्था छ त्यहाँ। तर दक्षिणी छिमेकी भारत जोसँग हाम्रो सीमाका 178 ठाउँमा विवाद छन्, त्यसमध्ये पनि 372 भनिएको थियो, 92 पनि भनिँदैछ। ठ्याक्कै एक्चुअल कति वर्ग किलोमिटर क्षेत्रफल हो भन्ने त आएको छैन। तर कालापानीदेखि पश्चिमको, लिपुलेकदेखि उत्तर पश्चिम लिम्पियाधुरादेखि उत्तर लिपुलेकसम्मको भूभागको उसले आफ्नो सीमाभित्र राख्ने मात्र होइन, उपभोग पनि गर्न थालेको छ नि। त्यो भूमि हामीले नक्सा बनायौँ। नक्सा बनाइसकेपछि त अब यति बेला हामीले त राजनीतिक स्तरमा वार्ता भएको, फिर्ता गर्नका लागि तथ्य प्रमाणहरू जुटाउँदै गरेको, उसले उसका प्रमाण जुटाएको, हामीले हाम्रा प्रमाण जुटाएको हेर्नुपर्ने परिस्थिति थियो।
तर वार्ताको वातावरण भाँडिने गरी जस्ता खालका अभिव्यक्ति आए नि, सरकार ढाल्न खोज्दैछ भनेर सुरुवात भयो। त्यसपछि अयोध्या नेपालको हो। अब यस्तै यस्तै कुरा गर्दै गएर वार्ता हुन्छ अनि हाम्रो भूमि प्रधानमन्त्रीज्यूले फिर्ता गर्नुहुन्छ भनेर विश्वास गर्ने? भूमि फिर्ता गर्नेको सवालमा चाहिँ यो प्रमाणको आधारमा हुन्छ। हाम्रो यथेष्ट प्रमाणहरू छन्, जुन प्रमाण दुईटा देशको प्रमाण पेश गर्नको लागि कहाँ गर्ने त? पेश गर्नको लागि त पहिलो पेश गर्ने ठाउँ त वार्ता स्थल नै होला होइन? कुनै पनि समस्याको समाधान छ, वार्ताबाट हुन्छ, यसमा दुई मत छैन। त्यसको लागि सुमधुर सम्बन्ध, एक आपसमा विश्वासको वातावरण हुन जरुरी छ। तर त्यो यो मैले हात बढाउँछु तपाईँसँग हात मिलाउनलाई अर्को देशले पनि हात मिलाउनु पर्छ। हामीलाई दुईटै देशलाई समान रूपले, सम्मानजनक तरिकाले भारतले नेपाललाई पनि हेर्नुपर्छ कि। अब तपाईँको लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषय मात्रै होइन, सदियौँदेखि नेपालका सीमा विवादहरू छन्, जुन विवादको लागि नेपालले हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भइसकेपछि भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीच तपाईँको अब प्रबुद्ध समूह एउटा बन्यो, जसले भारतलाई र नेपालको सम्बन्धहरू कसरी सुदृढ गर्ने, जस्तै सीमा विवादबारे, 1950को सन्धिको बारे, विभिन्न नेपाल र भारतको समस्या के छ, कसरी समाधान गर्ने भनेर तपाईँको रिपोर्ट तयार गर्यो प्रबुद्ध समूहले। तर अहिलेसम्म बुझिरहेको छैन। त्यो भने के भने भारतले पनि चाहनु पर्यो नेपालसँग सुमधुर सम्बन्ध राखौँ भनेर। अब तपाईँको हिजोको जस्तो अवस्था छैन। अहिले सबै राष्ट्रको अस्तित्व बराबर छ, चाहे त्यो ठुलो मुलुक होस्, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले ठुलो मुलुक होस्। त्यो सम्बन्ध त भारत एउटा विकासमा अगाडि लम्किरहेको देश हो। त्यो देशले त सबै छिमेकीसँग राम्रो वातावरण बनाउनु पर्यो नि त। तर उहाँले इपिजीको रिपोर्ट अहिलेसम्म बुझिरहेको छैन। होइन, भारतसँग हाम्रा तमाम समस्याहरू छन्। हजुर, उसले इपिजीको रिपोर्ट नबुझेको मात्रै होइन, हजुर, 1950को सन्धिको व्याख्या गर्दाखेरि पनि आफ्ना कुरा माथि हुने बेलामा चाहिँ त्यसलाई समातिहाल्ने, जब आफू तल पर्ने बुदामा कसैले कुरा उठायो भने चाहिँ सुनवाई नगर्ने, त्यस्ता प्रश्नहरू छन्। भारतले बनाइदिएको नक्सा चाहिँ उसले लिपुलेख, लिम्पियाधुरा काटेर बनाइदिएको रहेछ, जुन कुरा नेपाली शासकहरूले नउठाइदिँदाखेरि, नेपाली नागरिकलाई जानकारी नै नगराइकन गुमराहमा राख्दाखेरि आज यो अवस्था आयो। धेरै पक्षहरू छन् र भारतका कमजोरीहरू देखाउन सकिन्छ। तर ती कमजोरीको सुधार वार्ता मार्फत हुन्छ भन्दै गर्दाखेरि उसँग न्यु खोजेर वार्ता हुन्छ भनेर विश्वास गर्ने होइन। न्यु खोजेर वार्ता हुँदैन, तर के भने हामीले मात्रै सम्बन्ध सुधार गर्ने कोसिस गर्न मात्रै हुँदैन, भारतले पनि चाहनु पर्यो भने एउटा उदाहरण दिएको कि मैले के भने तपाईँको जुन प्रबुद्ध समूहको छ, जसमा सर्वसम्मत निर्णय भएको छ, चाहे त्यो 1950को सन्धि, सीमा लगायत धेरै कुराहरू छ, त्यो तपाईँको दुईटै देशले बुझेर कार्यान्वयन गर्ने हो भने हाम्रो र भारतको धेरै हदसम्म सम्बन्ध राम्रो हुँदै जान्छ होइन। हामीले जिउमा रोग लागेको छ, त्यसको लागि त हामीले औषधि त खानु पर्यो नि। अब रोग लागेको छ, औषधि नखाएर निको हुन्छ? दुईटा देशबिचको विवादलाई त त्यो इपिजीको रिपोर्ट त बुझ्नु पर्यो नि त। त्यस कारणले त्यो भने अब ठिक छ, इपिजीको रिपोर्ट भारतले बुझे, प्रधानमन्त्रीले सरकार ढाल्न खोज्दैछ, भारतले पहिला जस्तो छैन सरकार ढाल्न भनेर गाली गरेर, अयोध्या पनि नेपालमा पर्छ, राम पनि नेपाली थिए, भारतले सांस्कृतिक अतिक्रमण गर्यो भनेर अब वार्ता गर्न आउँछ त भारत? के लजिकमा चाहिँ ठिक छ त प्रधानमन्त्रीको अभिव्यक्ति? दुईटा देशको सम्बन्ध सुमधुर बनाउनु पर्छ, दुई मत छैन। त्यसमा एउटा देशले बनाएर मात्रै हुँदैन, दुईटैले चाहनुपर्छ। त्यसो भए उसले चाहेन, हामी पनि नचाहेपछि अब हुन्छ? हुँदैन, दुईटै देशले चाहनुपर्छ। हजुर, त्यसको लागि त हाम्रा प्रयत्नहरू अगाडि बढाउनका लागि, हाम्रा प्रमाणहरू पेश गर्नका लागि पनि वार्ताको वातावरण बनाउनु पर्थ्यो। वातावरण बनाउनुपर्छ। वार्ताको बन्छ त? अहिले प्रधानमन्त्रीको अभिव्यक्तिले वार्ताको वातावरण बन्छ? हामीले सुमधुर सम्बन्ध क्याम्प गर्नुपर्छ, राम्रो वातावरण बनाउनुपर्छ, वार्ताको लागि अगाडि बढाउनुपर्छ। यसको विकल्प भनेको वार्ता नै हो। तर भनेको के भनेदेखि यसको लागि भारतले पनि सुमधुर सम्बन्ध क्याम्प गर्नलाई चाहनु पर्यो भने कि मैले उसले सबै छिमेकीसँग असल सम्बन्ध क्याम्प गर्नु पर्यो। त्यो चाहिँ भारतले चाहिरहेको अवस्था छैन। र वातावरण बनाउने समयमा हामीबाट कुनै पनि यस्तो कमी कमजोरी नहोस् जसले वातावरण नबिग्रोस्, त्यसमा हामी सचेत हुनुपर्छ। यसमा दुई मत छैन। यति मात्रै एउटा सिधा जवाब आम दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई। प्रधानमन्त्रीले अहिले बोलेका अभिव्यक्तिले चाहिँ
भारतसँग वार्ताको वातावरण बनाइरहेको छ अथवा बिगारिरहेको छ त? यो सम्माननीय प्रधानमन्त्रीज्यूले मैले अघि नै भनिसक्यो, यो विभिन्न विज्ञहरूले अनुसन्धान खोज गरिरहेको विषयमा बोल्नुभयो, प्रसङ्गमा बोल्नु भएको, यो नबोल्दा राम्रो हुन्थ्यो, त्यसमा दुई मत छैन। यो मात्रै होइन, सरकार ढाल्ने कुरा पनि छिमेकीले नै गर्यो। सरकार ढाल्ने कुरामा विगतको इतिहास के छ भने तपाईँको क्याबिनेटमा मन्त्री परिषदमा भारतको राजदूतले प्रतिनिधित्व गर्थे। यहाँको सरकार बनाउनमा पुरै हस्तक्षेप हुन्थ्यो उहाँहरूको। त्यसो गर्थे भनेर अहिले डर लाग्छ भने अहिले पनि भारतको हस्तक्षेप छ, त्यसमा दुई मत छैन। तर त्यो भनिराख्नु जरुरी छैन हामीलाई सरकार होइन। जस्तो तपाईँहरू सांसदहरू हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै झन्डै 2/3 मत छ, अरू पार्टीको पनि साथ समर्थन छ। ल ठिक छ, एउटा मानौँ कि अरू पार्टीहरूले चाहिँ त्यस्ता खालका वातावरण बने, प्रधानमन्त्रीले भने जस्ता भनेदेखि समर्थन फिर्ता लिइदेलान्, छोडिदेलान्, कसैले छोडी पनि सकेका छन् होइन। आफ्नै पार्टीले पनि उसकै निर्देशन मान्छ भन्ने ढङ्गका व्याख्या गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई, स्वयं प्रधानमन्त्रीलाई त्यसले बलियो बनायो कि कमजोर साबित गरायो? अब यो कुरा बोल्न जरुरी छैन, बोल्नु जरुरी पनि थिएन, त्यसमा दुई मत छैन। जुन हामीलाई भारतले हाम्रो सरकार ढाल्दैछ भनेर सबै नेपालीलाई थाहा छ, उनीहरूको क्रियाकलाप। एउटा विद्वानले के भनेको छ भने मानिसको पहिचान उसको व्यवहारले हुन्छ। अहिले जुन भारतीय मिडियाले नेपाललाई खेदो खनिरहेछ, हिजो तपाईँको अब इन्डिया र चाइनाको बोर्डरको बारेमा चाइनिजहरूले जुन सेनाहरूलाई हाम्रो भूमिमा अगाडि बढ्यो, हाम्रो 20 जना सेना मार्यो भनेर उनीहरू डे टु डे त्यसमा अब खनियो चाइनाको विरुद्धमा। तर नेपालको भूमि उहाँहरूले अहिले सेना राखिरहेछ, यो हाम्रो भनिरहेछ, त्यसमा नेपालीलाई कति पीडा हुन्छ? सबै आफ्नो राष्ट्रको लागि त सबैको प्यारो हुन्छ नि, आफ्नो धरती सबैको लागि प्यारो हुन्छ। अहिले तपाईँ हेर्नुहोस् इन्डियाको जुन मिडियाहरूले नेपालको यति खेदो खनिरहेछ, यो त प्रमाणको आधारमा हुन्छ। 1916 को सन्धिले, इस्ट इन्डिया कम्पनीसँग भएको सन्धिले, त्यो त प्रमाण छ नि त हामीसँग, त्यो नेपालको भूमि हो। प्रमाण छ, प्रमाण हुँदा पनि त्यो जमिन 32 साल यताको नक्सामा हामीले समेटेका रहेनछौँ, हाम्रा साइडबाट पनि कमजोरी रहेछन्। तर हाम्रो जमिन त हाम्रै हुन्छ। हामीले मात्रै वार्तामा औपचारिक वार्ताको फोरम तयार गर्नु पर्यो र त्यहाँ प्रमाण प्रस्तुत गर्नु पर्यो। तर त्यति भएपछि उनीहरू होइन तेरै जमिन भए पनि हामी मिचेर खान्छौँ भन्छन् भनेदेखि अन्तर्राष्ट्रिय समुदायलाई उनीहरू भन्न सकुन्, होइन भने त जमिन हाम्रो हुन्छ। तर हामीलाई चाहिएको त वार्ताको एउटा फोरम चाहियो होइन। अनि म एउटा कुरा भन्छु, भारतसँग चाहिँ चाइनाको वार्ता गर्नलाई लकडाउन उहाँहरूलाई नलाग्ने, कोभिड-19 नलाग्ने, नेपालसँग वार्ता गर्नलाई किन उसलाई कोभिड-19 लाग्ने? मनसाय के हो? होइन, उसका मनसायका सन्दर्भमा अब ऊ पोजिटिभ छ, हामीलाई दिनका लागि आतुर छ, त्यति गर्दा गर्दै हामी उत्तेजित भइरहेका छौँ, यो भनाइ मेरो होइन। उसले कमजोरी गरिरहेको छ। उसले त उसका मिडियाहरूको प्रस्तुति हेर्दाखेरि त हामीलाई उत्तेजित बनाउने, गर्नु नहुने खालका व्यवहार गर्ने र जुन कुराले चाहिँ हाम्रो जमिन फिर्ता ल्याउने भन्दा पनि बहसको विषय अर्कै बनोस् होइन, त्यस्तो चाहेको उनीहरूको त्यो मनसायबाट, उनीहरूका व्यवहारबाट देखिन्छ। त्यति हुँदाहुँदै पनि हामीलाई त हाम्रो जमिन चाहिएको हो नि, तिनले के चाहन्छन् त हाम्रो मतलबको कुरा भएन। त्यसकारण हामीले चाहिँ हाम्रा साइडबाट चाहिँ कमजोरी नगरौँ। त्यसमा दुई मत छैन, तपाईँको कुरा म समर्थन गर्छु, त्यसमा दुई मत छैन। हामीले वातावरण बनाउनुपर्छ, सौहार्द वातावरण, विश्वास पनि लिनुपर्छ। हाम्रो भूमि फिर्ता गर्नलाई हाम्रो यथेष्ट प्रमाणहरू छ। तर के भने उनीहरू चाहिँ अनिच्छुक छ, हेपा नीति क्या। जस्तै त्यहाँको अब सेनापति बोल्दिने नेपालको बारेमा, त्यहाँको अब उत्तर प्रदेशको मुख्यमन्त्री बोल्दिने, तिनीहरूले जे गर्दा पनि छुट त छैन नि। होइन, हामी हेरिरहेका छौँ चाहिँ के भने नि, भारतका उत्तर प्रदेशका मुख्यमन्त्रीले कूटनीतिक नोट हामीलाई पठाएका छैन होइन, त्यहाँका के अरे रक्षा मन्त्रीले कूटनीतिक नोट हामीलाई पठाएका छैन, हामीले पठाइरहेछौँ बरु होइन। हामीले पठाए चाहिँ कूटनीतिक नोट पठायो भने पो आधिकारिक भयो त। हाम्रा मिडियामा हाम्रा प्रधानमन्त्रीले, हाम्रा मन्त्रीहरूले के बोल्छन् भन्ने कुरा भारतका शासकका लागि महत्त्वपूर्ण विषय बन्दैन नि। हामी पनि नगरौँ न। जस्तो हाम्रा परराष्ट्र मन्त्रीलाई हामीले बोल्न लायौँ, हामी गएर उत्तेजित बनाउन लायौँ भनेदेखि त हामी यस्तो हो भनेर बोलिदिनुहुन्छ नि। त्यो कुरालाई भारतले नेपालको नीति यो रहेछ भनेर व्याख्या गर्न भएन नि।
हामीले राखेका प्रश्नमा उनीहरूले के जवाफ दिन्छन् एउटा त्यो, एउटा आधिकारिक रूपमा उनीहरूले हामीलाई के भन्छ त्यो सम्बन्ध निर्धारण गर्ने त त्यो हो नि। हाम्रो मन्त्रीहरूदेखि तपाईँसम्म मैले जति मानिसहरूसँग कुरा गरिरहेको छु, भारतका मिडियाहरू भन्छन् के मैले के बोल्छु भन्ने कुराले हाम्रो सरकारको नीति निर्देशित त हुँदैन नि, होइन? त्यहाँ हामीले कमजोरी गरिरहेका छौँ भन्ने लाग्दैन? अनि योगीजी पनि एउटा मुख्यमन्त्री एउटा स्टेटको क्या हो, उहाँ पनि पार्टीको वरिष्ठ मान्छे हो। उहाँले नेपालको बारे त्यसरी राजनाथ सिंह त अध्यक्ष भइसकेका मान्छे हो। राजनाथले त ठिक बोलेको हो पहिला, त्यसमा दुई मत छैन। तर के भने योगीजी जुन बोल्नुभयो हेपेर भारतको जहाँ सेना बोल्नुभयो उहाँ पनि आधिकारिक व्यक्ति हो कि, त्यति बोल्दा नेपालीको मनमा हामीलाई मन दुखेको छैन। उनीहरू बोलेका चाहिँ उनका मिडियासँग उनका जनताका चाहना अनुसार सुनाउन खोजे क्या। तर नेपालसँग उनीहरूको नीति के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँको प्रधानमन्त्री कार्यालयले, परराष्ट्र मन्त्रालयले, नेपाल स्थित राजदूतावासले केही स्टेटमेन्ट दियो भने त्यो चाहिँ आधिकारिक हो नि। त्यसमा दुई मत छैन। हामी चाहिँ अलिकति बहक्यौँ क्या। अनि त्यसमा दुई मत छैन। मैले अघि नै भनिसकेँ, हामीले यस्तो वातावरण बनाऊ जसले गर्दाखेरि वार्ताको वातावरण बनोस्। हामी त हाम्रो तर्फबाट गल्ती हुनु हुँदैन। प्रधानमन्त्री पनि जिम्मेवार बनिदिनुहोस्। यसमा जिम्मेवार बन्नुपर्छ सबै निकाय, प्रधानमन्त्री लगायत तलका निकाय अटोमेटिक बन्दै हामी सांसदले पनि जिम्मेवार बन्नुपर्छ। आम नागरिकले बोल्नुपर्छ, जसले गर्दा दुई देशको बिचको चाहिँ कटुता नबढोस्। त्यसमा अब रह्यो अहिले दुई देशको कटुता मात्रै होइन, त्योभन्दा जटिल कटुता चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूका बिचमा देखिरहेको छ नि। एउटै पार्टीका नेताहरू पटक पटक वार्ता बस्नुपर्ने, वार्ता बस्दा पनि दुईटा पक्षका मान्छेहरू राखेर बस्ने, एक्लै बस्ने। वार्ता सकारात्मक हो कि, तर छुट्टा छुट्टै पार्टीका बिचमा चलेको द्वन्द्व व्यवस्थापन गर्ने जस्तो खालको वार्ता चलिरहेको छ नि। यो तपाईँहरू सांसद नेताहरूलाई चाहिँ स्वाभाविक लागिरहेछ? स्वाभाविक भन्दा पनि एउटा ठुलो पार्टीमा स्वाभाविक रूपले द्वन्द्वहरू हुन्छ, त्यसमा दुई मत छैन। त्यसमा पनि हामी दुईटा ठुला कम्युनिस्ट पार्टी नेपालको एक ठाउँमा चाहिँ एकता प्रक्रियामा छौँ, एकता टुङ्गिएको अवस्था छैन। जबसम्म हाम्रो महाधिवेशन हुँदैन तबसम्म केही कुराहरू चाहिँ सानातिना द्वन्द्व विवादहरू हुन्छ, स्वाभाविकै हो, त्यसमा दुई मत छैन। तर पार्टीका नेताहरूका बिचमा महाधिवेशनसम्म जाँदाखेरि सहमतिमा निर्णय गर्ने भन्ने लिखित मौखिक समझदारी भएको छ। प्रधानमन्त्रीको कार्यकाल पनि उहाँले त विभाजन गर्नुभएको छ, जेठ 2 को सहमति भनेर बल्ल सार्वजनिक हुँदैछ। सहमति पनि पालना नगर्ने, समझदारी पनि कायम गर्न नसक्ने हो भने यो सँगै हिँड्ने भनेर आफूसँगै हिँड्ने नाममा देशलाई बन्धक बनाउनु उपयुक्त छ त? देशलाई बन्धक बनाउनु उपयुक्त छैन, त्यसमा दुई मत छैन। अब केही दिन अगाडि नै हामीले हेरिराखेका छौँ कि संसदमा एमसीसी जस्तो, जसले देशलाई नै दुई धारमा बाँडिएर डिबेट गरिरहेको अवस्था थियो। एउटा पक्षले त्यो राष्ट्रघात हुन्छ, त्यो ल्याउनै हुँदैन भनिरहेको थियो। अर्को पक्षले यस्ता खालका ठुला सहयोगहरू हामीले लिन छोड्यौँ भने देश विकासको परिकल्पनै नगरे हुन्छ। दुईवटा बहस थिए नि, त्यत्रा बहसलाई संसदले निर्णय गर्ने दिन आयो। अब संसदहरूले विवेक प्रयोग गर्छन्, निर्णय गर्छन् भनेको संसदको अधिवेशन नै अन्त्य हो। नागरिकता विधेयक 2 वर्षपछि संसदीय समितिले पारित गरेर संसदमा पुर्यायो, अब निर्णय गर्ला, यहाँ विवेकपूर्ण निर्णय हुन्छ भनेर त्यसमा पनि दुई दरुवामा बाँडिरहेको अवस्था थियो। त्यो पनि बहस हुन पाएन। त्यस्ता अन्य थुप्रै विधेयकहरू संसदमै बन्धक बनेका छन्। यो त नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादले निम्ति आएको एउटा असाध्यै नकारात्मक सङ्केत होइन? संसदको विषयमा चाहिँ कुरा के थियो भने यो कोभिड-19ले गर्दा हामीले बजेट चाहिँ प्रस्तुत गरिसकेपछि यसलाई छिटो अन्त गर्नुपर्छ भन्ने थियो। अब यो चिन्ता यहाँनिर चाहिँ यो तर्क पर्याप्त आइसकेको छ। हजुर, यहाँ चिन्ता सांसदको मात्रै हो। यता जनतालाई चाहिँ सार्वजनिक यातायात चलाइदिने, बजार खोलिदिने, अनि संसदमा चाहिँ कोभिडको कारणले संसद रोकेको भन्ने तर्क आम नागरिकलाई विश्वसनीय हुन्छ जस्तो लाग्छ? तपाईँ आफैलाई छातीमा हात राखेर भन्दा यो ठ्याक्कै त्यही कारण रोकिएको हो भन्ने लाग्छ? होइन, कुरा के भने तपाईँको अहिले कोभिड-19लाई सङ्क्रमितको सङ्ख्या जति बेला संसद चलिरहेको थिए
सङ्क्रमितको सङ्ख्या 600 सम्म पुगेको थियो, बढ्दो क्रममा थियो, त्रसित अवस्थामा थियो, प्रतिदिन बढ्दो क्रममा थियो। त्यस कारणले मैले हटली नै भनेको सभामुखहरूसँग सल्लाह हुँदा के भयो नेताहरूसँग, यसलाई छिटो सक्नुपर्छ, बजेट अधिवेशनपछि यसलाई सक्नुपर्छ भन्नेमा नै थियो। तर नेताहरूले चाहिँ अब एमसिसी बारेमा जुन एउटा कमिटी गठन भएको थियो उसले प्रतिवेदन दिइसकेको अवस्था थियो नेताहरूलाई। यसबारेमा चाहिँ पार्टीलेमा व्यापक छलफल गरौँ, यसले दूरगामी रूपमा के असर गर्छ भन्ने विषयमा चाहिँ अध्ययन गरौँ, जुन प्रतिवेदन दिएको विषय भन्ने थियो। त्यो विषयमा चाहिँ नेताहरूबिच छलफलकै क्रममा थियो, प्रस्तावहरू ल्याइसकेको थियो, केन्द्र स्थायी कमिटीको प्रस्ताव ल्याएको विषय थियो, छलफलकै क्रममा थियो। त्यो छलफल हुन सकेको थिएन। यो छलफल सक्छ अनि त्यसपछि पास भयो भने ठिक छ, त्यसलाई संसदबाट अनुमोदन गर्ने, लग्ने, पास गर्ने, या त्यसमा अझै लम्बी अध्ययन गर्नुपर्छ या केही सुधार गर्नुपर्छ भने त्यसलाई चाहिँ हामी पछि गर्ने भन्ने क्रममा थियो। तर मुख्यतः बहस त नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्तमान नेतृत्व नै दुईटै पदबाट राजीनामा दिनुपर्छ भनेर सुरु भयो, अनि भारतीयहरूसँग तिम्रो आवाज मिल्यो भनेर सुरु भयो बहस। एमसिसी पारित गर्ने कि नगर्ने, नागरिकताका विधेयकका विषयमा स्थायी कमिटीमा मातृका यादवले दर्ता गरेको प्रस्तावमा छलफल गर्ने कि नगर्ने, त्यसलाई छलफल गर्दाखेरि कसरी समाधान निकाल्ने, त्यतातिर बहस गएन नि। पद नछोड्ने र पद नछोड्दासम्म नमिल्नेमा गएर टुङ्ग्यो बहस त होइन। त्यो अकस्मात एउटा प्रसङ्ग आयो, जुन मदन भण्डारी फाउन्डेसनबाट जुन कार्यक्रम भयो त्यसमा सामान्य प्रधानमन्त्रीले बोल्नुभएको विषय अकस्मात आयो। त्यो एजेन्डाको विषय थिएन, आइसकेपछि त्यो प्रसङ्गमा त्यो कुरा आएको हो, त्यो एजेन्डामा आएको होइन। सामान्य प्रधानमन्त्रीको प्रधानमन्त्री एजेन्डामा प्रवेशै गरेन त नि। एजेन्डामा आएको विषय नै हो नि। सामान्य प्रधानमन्त्री 12 दिन भइसक्यो, 13 दिन हजुर स्थगित भएकै बैठक हजुर। यसलाई चाहिँ राजीनामा दिने सवालमा या प्रधानमन्त्रीबाट राजीनामा दिने, अध्यक्षबाट राजीनामा दिने सवालमा एजेन्डाको विषय थिएन। 7वटा विषय एजेन्डामा थियो। यो विषय चाहिँ जुन मदन अब 8औं विषयले प्राथमिकता पायो, यो विषय बाहिरको होइन। यो विषय यो विषयमा चाहिँ अब जेठ 2 को सहमति पालना गर्ने कि नगर्ने त? अब यो जेठ 2 मा के सहमति भयो त्यो त दुईटा अध्यक्षले भनिसक्नु भएको छ। यसमा हाम्रो पार्टी यो म केन्द्र कमिटीको सदस्य पनि हो, सिराग इन्चार्ज पनि हो। यो विषयमा हामीलाई थाहा छैन, केन्द्र कमिटीमा जानकारी गराएको छैन जेठमा के भयो, त्यो विषयमा हामीलाई थाहा छैन होइन। यो नेताहरूबाट यो विषयमा हामीलाई जानकारी गरायो भने जानकारी हुने विषय हो। तर के भने 2 अध्यक्ष बीच सहमति भएको कुरा, समझदारी भएको कुराहरू जुन छ त्यसलाई इमान्दारीपूर्वक लागू हुनुपर्छ, त्यसमा 2 मत छैन। तर के भएको छ त्यो विषय, त्यो कुरा औपचारिक रूपमा सार्वजनिक भयो भनेदेखि लागू गर्नुपर्छ। अब हामीले बुझेको कुरा के हो भने केन्द्र कमिटीबाट बुझेका कुरा, हाम्रो केन्द्र कमिटीको बैठक 22 गते वैशाख 22 गते केन्द्र कमिटी बैठक बसेको थियो। वैशाखमा 20 गते केन्द्र कमिटीको बैठक बसेको थियो हाम्रो। कति गते हो त्यो बस्दाखेरि हामीले चाहिँ केन्द्र कमिटीमा एउटा एमसिसीको बारे कमिटी निर्माण भएको थियो, एउटा चाहिँ अब पार्टीको चाहिँ विभिन्न कार्यक्रमहरू प्रदेश स्तरमा स्थानीय स्तरमा चाहिँ सञ्चालन गर्ने कुरा भएको थियो। अर्को कुरा भनेको अब पार्टीको चाहिँ हामीले प्रधान सचिवालय निर्णय भएर केन्द्र कमिटीबाट निर्णय भएर के भएको थियो भने एउटा अध्यक्षले चाहिँ सरकार चलाउने, एउटा अध्यक्षले पार्टी चलाउने, अर्को अध्यक्षले कार्यकारी अधिकार सहितको पार्टी सञ्चालन गर्ने थियो। तर त्यो भन्दा ब्याक जानुभयो अध्यक्षहरू। अब प्रचण्ड कमिटीले पनि 5 वर्ष अब सामान्य प्रधानमन्त्री केपी ओलीले नै सरकार चलाउँछ भनेर पनि बोल्नु भएको थियो। र पुरा कार्यकारी अधिकार सहित अध्यक्ष चाहिँ पार्टीको अध्यक्ष कमरेड प्रचण्डजीले चलाउनुहुन्छ। त्यो सहमति लागू भएन, त्यसकारणले अघिल्लो सहमति र त्यसलाई सचिवालयले पनि पास गरेको थियो, केन्द्र कमिटीले पनि पास गरेको थियो। त्यो विषयमा चाहिँ जानकार हुनुहुन्छ, त्यसरी जानकारी छ। तर जे होस् दुईटा अध्यक्ष बीचको सहमति कार्यान्वयन भयो भने समस्या समाधान हुन्छ। अरू दुईटा अध्यक्ष बीच अब उहाँहरूको इन्टरनल के भएको छ आधिकारिक रूपमा जानकारी छैन। अब त्यो कुरा हो भने पनि जे कमिटीमै आओस्। अनि पार्टीले जे निर्णय गरेछ त्यस आधारमा दुईटा अध्यक्ष इमान्दारीपूर्वक अगाडि बढ्नुपर्छ, त्यसमा 2 मत छैन। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।